नमस्ते तपाईँलाई अनलाइन एनआरएन युके भोटिङमा स्वागत छ यसपालिको भोटिङ प्रक्रिया अनलाइन भएको हुनाले यस प्रक्रियालाई सहज बनाउनका निमित्त डेमो भिडियो तयार पारेका छौँ भोटिङ प्रक्रिया यस प्रकार छ सर्वप्रथम तपाईँको इमेलमा भोटर नोटिफिकेसन इमेल पठाइएको हुनेछ इमेल राम्रोसँग पढ्नुहोला यदि तपाईँ के कुरामा अनिश्चित हुनुहुन्छ भने चुनावको इन्चार्जसँग सोधपुछ गर्नुहोला भोटिङ गर्न तयार हुनुभएपछि इमेलको लिङ्कमा क्लिक गर्नुहोस् चुनावी चहल पहलका कारण केही समय तपाईँलाई प्रतीक्षालयमा पनि पर्खनका लागि अनुरोध गरिन सकिनेछ केही समयको प्रतीक्षापछि भोटिङ प्लेटफर्ममा पुर्याइनेछ चुनावका बारेमा थप जानकारीका लागि हरियो बटनमा थिच्न सक्नुहुनेछ विभिन्न पदका नामहरू तपाईँको बायाँ हातमा देख्न सक्नुहुनेछ दायाँ हातमा रहेको ब्यालेट सेक्सनमा उम्मेदवारको लिस्ट हेर्न सक्नुहुनेछ उम्मेदवारको नाममा क्लिक गरी घोषणापत्र पनि हेर्न सक्नुहुनेछ उम्मेदवार छान्नका लागि दायाँ हातमा रहेको हरियो बटनमा क्लिक गर्नुहोस् ब्यालेट स्क्रिनको दायाँ हातमा तपाईँले छान्नुभएको उम्मेदवारको लिस्ट देख्न सक्नुहुनेछ चा। तपाईँले छान्नुभएको उम्मेदवारलाई फेरि हटाउनु परेमा रातो चिह्नमा थिच्नुहोस् तर यदि सन्तुष्ट हुनुहुन्छ भने सेभ योर चोइसेस लेखिएको हरियो बटनमा क्लिक गर्नुहोस् तपाईँले छान्नुभएको उम्मेदवारको लिस्टबाट केही फेरबदल गर्नु परेमा तपाईँले क्यान्सल बटन दबाउन सक्नुहुनेछ तर यदि सन्तुष्ट हुनुहुन्छ भने हरियो रङको भोट लेखिएको बटनमा दबाउन सक्नुहुनेछ अब तपाईँले आफ्नो भोट दिनुभयो चुनावमा तपाईँले यही प्रक्रिया अरू पद तथा उम्मेद्वारमा पनि लागू गर्न सक्नुहुनेछ सबै पद तथा उम्मेद्वारलाई भोट गरिसकेपछि तपाईँले साइन आउट गर्न सक्नुहुनेछ